बल्ल आउँदैछन् क्रस फायर। जैसे कि आप देख सकते हैं यहाँ, देखो भाई। हाँ बोलो, बोलना है। आप देख सकते हैं कि कैसे चल। हजुरहरूले हेर्न सक्नुहुन्छ गाइज हो। ल हेर्नुहोस् क्रस फायर सेखाम 6 मा, सेखाम 5 चापाकोटमा रामडाँडा रोडमा जाँदै गरेको क्रस फायर। केरी गरम बन्द गर्नु। कुद्दैछन् बाइकहरू। हेर्न सक्नुहुन्छ गाइज कति खतरा चलाइरहन्। गहिरै कराउँदै गए।